हाम्रो टोपी यस्तो खालको हुन्छ, हामी सबैलाई थाहा छ, हामी सबै टोपी लगाइरहेकै छौँ र टोपी लगाउँदाखेरि हामीले सबभन्दा पहिला यसको यो धार प्राय गरेर टोपी लगाउनु अगाडि आइरन गरेको राम्रो। हामीले अरूलाई जस्तो यो धार निकाल्नको लागि यो सबैतिर गर्नलाई यसरी राखेर आइरन गरेको राम्रो। आइरन गर्दा टोपीको स्ट्रेन्थ बढ्छ, यसको स्टेबिलिटी भर्टिकल होरिजेन्टल दुइटै बढ्छ र हामीले अहिले यसलाई यहाँबाट पट्याउनु पर्ने हुन्छ। खास टोपी लगाउने विभिन्न तरिका छन्। यत्तिकै हामीले सगरमाथा जस्तो हामीले यत्तिकै गरेर पनि हामीले टोपी लगाउन सक्छौँ, यत्तिकै राखेर। तर खासमा यो टोपीको बिचको भाग मैले अघि टोपी व्याख्या गर्दाखेरि पनि भने यसले हाम्रो भूगोललाई पनि देखाउँछ, त्यसैले यसको बिचको भागलाई मोड्नु पर्ने हुन्छ। यसको बिचको भागलाई मोड्दा हामी प्राय मैले के देख्छु भने हाम्रो हात यस्तो गर्छौँ र हाम्रो हात यहाँ गइहाल्छ, यहाँबाट थिच्न खोज्छौँ। त्यसरी होइन, हामीले टोपी थिच्ने हो भने यसको यहाँबाट फर्स्टमा यहाँबाट औँलाले यसलाई अलिकति भित्र थिच्छौँ, अर्कोपट्टिकोलाई यसलाई औँलाले भित्र थिच्छौँ। यो सिलाइको यहाँ दुईवटा परेको हुन्छ, यसको यो तल जान्छ। यो गएपछि दुवैतिरबाट स्याटो समातेर तान्नुभयो भने यो टोपी आफै खुम्चिन्छ। कसरी खुम्चिनु पर्ने हो, यसलाई यहाँ बिचमा हात हालिरहनु पर्दैन। यसको दुवैपट्टि थिचेर यस्तो गर्नुभयो भने यो आफै कसरी पट्याउनु पर्ने हो पट्टिन्छ यो। र यस्तो गर्दाखेरि कहिलेकाहीँ यस्तो गरेर यसलाई धार पार्ने पनि गरिन्छ, त्यो पनि एउटा स्टाइल हो, नट भेरी ब्याड। तर यसलाई स्याटा हातले थिचेर अनि त्यसपछि अब खोलेर अब लगाउने हो। यो लगाउँदाखेरि यो धेरै तल यो गयो भने फेरि टोपी घ्याच्याक्क टाउकोमा यो टोपीको यो टपले हाम्रो टाउकोको टपलाई छुनु हुँदैन र टोपी कति तल लैजाने यसरी पटाइसकेको टोपीलाई जसरी उहाँको लगाएको मिलेछ हैन, यो कति तल लैजाने भन्ने कुरोमा हाम्रो फेसको हेडको स्ट्रक्चरसँग धेरै सम्बन्ध छ। हामी सबैले याद गरौँ, हाम्रो निधारमा यहाँ बिचमा एउटा अलिकति तल माथिभन्दा उठेको भाग हुन्छ, यहाँ अगाडिपट्टि अलिकति फोरहेडको अलिकति भाग थोरै माथि उठेको हुन्छ। यो भूगोल प्लेन छैन, अलिकति यस्तो छ र यो गोलो भागको पछाडिपट्टि हाम्रो यहाँ हेर्नुहुन्छ भने अलिकति उठेको भाग हुन्छ। र टोपी लगाउने सबभन्दा बेस्ट वे भनेको यसले अलिकति अगाडि आउँछ, यो टोपीले यसरी लगाउँदा अगाडिको उठेको भागलाई छोप्ने, पछाडिको उठेको भागभन्दा माथि बस्ने। पछाडिको उठेको भागभन्दा माथि बस्ने। यस्तो गर्दाखेरि तपाईँको टोपी अलिकति स्लाइटली अगाडिपट्टि ढल्किन्छ। हामीले लगाउँदा धेरै हामीलाई सेटिस्फाई हुँदैन। अस्ति मैले पुरुषोत्तमजीलाई त्यसरी टोपी एकदम उहाँलाई फेस र स्ट्रक्चर टोपी एकदम राम्रो देख्ने, अनि उहाँलाई लगाउनु भयो त्यस्तै गरी यसो गरेर पछाडि पनि यस्तो दबाइदिनु हो ल है। अब पछाडि नदबाएर यत्तिकै लगाउँदा मेरो फेस राम्रो छैन, तर यो टोपीले अलिकति फरक पार्दैन। र सिलाइको भाग प्राय यो चाहिँ दाहिनेपट्टि राख्ने, दाहिनेपट्टि सिलाइ राख्ने र यो टोपीको यो अलिकति यो पट्याउँदाखेरि थोरै कोल्टे परेको दाहिनेपट्टि पार्ने, यस्तो गर्ने, अलिकति यस्तो गरेर यो तलको माथि लेफ्ट साइडको उठोस्, दुईटालाई घ्याचाका नदबाउने, लेफ्ट साइडको उठोस्, यो पनि अलिकति उठोस्, तल नछोस्, यस्तो गरेर लगायो भने हुन्छ। र लगाउन गाह्रो छैन, पटाइसकेपछि ठ्याक्क प्राय हात पछाडि जान्छ, यस्तो गर्न पछाडि हात नजाओस्, पछाडि जाँदै नजाओस्, किनकि पछाडि गएर अलिकति प्रेस गऱ्यौँ भने हाम्रो पछाडिको उठेको भागको तल जान्छ, तल जाने बित्तिकै टोपी यता जान्छ। प्राय नेपालको लोकल भट्टीमा यसो एक टक लगाइसकेपछि यता टोपी तान्ने चलन
त्यसैले होइन यस्तो गरेर यसरी लगाउने हो। अलिकति अगाडिपट्टि ढल्केको टोपीको अगाडिपट्टि ढल्केको राम्रो हुन्छ र टोपीको साइज ठुलो भयो भने यसरी राख्न खोज्दा पनि पछाडिको उठेको भागबाट तल गयो भने टोपी त्यति राम्रो देख्दैन। तर टोपी रेगुलर लगाउने हो भने आफ्नो हेयर कटमा ध्यान दिनुपर्छ। हाम्रो टोपी ठुलो जुल्फी पाल्ने ठुलो कपाल पाल्ने डिजाइनमा टोपीको डिजाइन छैन। हामी कहाँ हुन फेरि बङ्गाली शब्द आउँछ, नेपालीका हाम्रो गाउँघरतिर बङ्गाली कट भन्ने कपाल कट चढ्ने चलन छ। त्यो भनेको छोटो, यताबाट छोटो छोटो काट्ने, अगाडिपट्टि अलिकति राख्ने र यो टोपी लगाउँदाखेरि सकेसम्म टोपी बाहिर पछाडिपट्टि लामो पालेको कपाल आएको यता आएको राम्रो देख्दैन। यहाँ पनि कपाल काटेको जस्तो उहाँको राम्रो छ, मिलेको कपाल योभन्दा अलिक ठुलो भए पनि हुन्छ, यस्तो तास्नु पर्दैन। अलिकति ठुलो कपाल भएर लगाउने र जहिले पनि टोपी लगाउँदा कपाल अगाडिपट्टि अलिकति ठुलो छ भने जस्तो पुरुषोत्तमजीको मिल्छ त्यो हेर्नलाई। यो मेरो त छैन, के देखाउँ है। अगाडिपट्टि यो टोपी लगाउँदा यो अगाडिपट्टि कपाल यता आएर यहाँबाट आउँदा यता कपाल निस्किनु भएन। लगाउँदा जहिले पनि कपाललाई यताको यता पल्झाउनुहोस्, यताको यता पल्झाउनुहोस् अनि तलबाट यहाँ तलबाट स्टार्ट गर्नुहोस् टोपी लगाउन। बिस्तारो लैजानुहोस् अनि ठ्याक्क हातमा यो ढाकिएपछि पछाडिको हाइटमा पुगेर छोडेर टोपी छोडिदिनुहोस्, ठ्याक्क मिल्छ गर्दाखेरि राम्रो। र यसको पनि स्टाइल त्यही हो। यसमा पनि हाम्रो भात गाउने टोपीमा पनि तपाईँ टोपी लगाउने मिल्छ। हाम्रो विनोद भाइको टोपी लगाएको मिलेको छ, अलिकति अगाडि गर्नु पर्यो, थोरै। भेरी गुड, थ्याङ्क यू।